नमस्ते विद्यार्थी भाइ बहिनी। कक्षा 10 को गणित विषयमा सबैलाई स्वागत छ। त विद्यार्थी भाइ बहिनीहरु, कक्षा 10 को गणित विषयको एकाइ बेलना र गोला अन्तर्गतको पाठ बेलना आजको क्लासमा हामीले अध्ययन गर्नेछौं। त विद्यार्थी भाइ बहिनीहरु, बेलनाको के हो, बेलना भनेको कसलाई भन्छ, बेलनाको उदाहरणको कुरा गर्दा बेलनाको चित्र हामी हेर्न सक्छौं। बेलनामा मुख्यतया आर रेडियस हुन्छ, वृत्तको अर्धव्यास अथवा जसले हामी बेलनाको अर्धव्यास पनि भन्छौं। अर्को बेलनाको उचाइ रहेको छ हाइट अफ सिलिन्डर। त बेलनाको बनावटको कुरा गर्दा विद्यार्थी भाइ बहिनीहरु, यो बेलनाको बनावट हो। पहिलो चित्र हेरौं हामी। दोस्रो चित्र हेर्नु, हामी काट्यौं भने यो आयताकारको देखिन्छ, जसको लम्बाई 2πr, उचाइ h देखिन्छ। अर्को हामी यदि बेलनालाई पुरै खोल्यौं भने दुईटा वृत्त पनि जोडिन्छ र आयत हुन्छ। त यो हो बेलनाको बनावट, स्ट्रक्चर अफ सिलिन्डर। त बेलनामा पढ्नुपर्ने कुराहरू विद्यार्थी भाइ बहिनीहरू, एउटा हामीले पढ्न पर्छ बेलनाको आयतन, भोल्युम अफ सिलिन्डर। त विद्यार्थी भाइ बहिनीहरू, कुनै पनि वस्तुको आयतन निकाल्दा आधारको क्षेत्रफल इन्टु उचाइ, कुनै पनि नियमित वस्तु छ त्यसको आयतन निकाल्नको लागि आधारको क्षेत्रफलमा उचाइले गुणा गर्यौं भने हामी सजिलैसँग त्यो वस्तुको आयतन पत्ता लगाउन सक्छौं। त आयतनमा आधारको क्षेत्रफल भनेको वृत्तको आधार अनि वृत्तको क्षेत्रफल इन्टु उचाइ। यो बेलनाको आधार भनेको वृत्त रहेछ, त वृत्तको क्षेत्रफल इन्टु उचाइ। त आयतन बराबर वृत्तको क्षेत्रफल πr² इन्टु उचाइको ठाउँमा h। त बेलनाको आयतन निकाल्ने सूत्र भयो v बराबर πr² h। त विद्यार्थी भाइ बहिनीहरू, बेलनाको आधार भन्नु, वृत्तको क्षेत्रफल भन्नु एउटै कुरा रहेको छ, जुन हुन्छ πr²। त बेलनाको आधार भन्नु र वृत्तको क्षेत्रफल भन्नु एउटै कुरा हो, जुन रहेको छ πr²। दोस्रो कुरा विद्यार्थी भाइ बहिनीहरू, हामीले पढ्न पर्छ बेलनाको वक्र सतहको क्षेत्रफल, जसले हामी अंग्रेजीमा कर्व्ड सर्फेस एरिया अफ सिलिन्डर भन्छौं। त विद्यार्थी भाइ बहिनीहरू, बेलनालाई हामी यदि खोल्यौं भने आयताकारको बन्छ, जसमा लम्बाई हुन्छ l। त्यो लम्बाइको काम वृत्तको परिधिले गर्छ, जसलाई हामी c बराबर 2πr भन्छौं। चौडाइ भनेको त्यो बेलनाको उचाइ h वालाले काम गर्छ। त क्षेत्रफल भयो l इन्टु b। कुनै पनि आयतको क्षेत्रफल एरिया इज इक्वल टु
लम्बाई इन्टु चौडाई एल इन्टु बी रहेको छ। त यो बेल्नलाई जब हामी काटेर आयत बनाउँछौं त त्यसको लम्बाई भन्नु सी भन्नु एउटै कुरा रहेको छ जुन हुन्छ 2 पाई आर र यसको चौडाई भनेको एच हो। त हामीले जब यसको मल्टिप्लाई गराउँछौं गुणा गराउँछौं त बेलनाको वक्र सतहको क्षेत्रफल हुन्छ सीएसए जरा छोटकरीमा भन्छौं 2 पाई आर एच। विद्यार्थी भाइ बहिनीहरु तेस्रो कुरा हामीले पढ्नु पर्ने हो बेलनाको पूरा सतहको क्षेत्रफल टोटल सरफेस एरिया अफ सिलिन्डर। त विद्यार्थी भाइ बहिनीहरु जुन तपाई बेलना देखिराख्नु भएको छ यो बेलनालाई हामीले यदि खोल्यौं भने यसको स्ट्रक्चर यस्तो बन्छ जुन हामी देखिराछौं। दुईटा वृत्त देखिराछौं जसको क्षेत्रफल a बराबर पाई आर स्क्वायर हो। एउटा आयत जुन वक्र सतह हो सीएसए भनेका छौं त्यो 2 पाई आर एच। त यसरी पूरा सतहको क्षेत्रफल निकाल्न छ भने टीएसए निकाल्न छ भने सीएसए प्लस ए प्लस ए। त टीएसए इक्वल टू सीएसए भनेको 2 पाई आर एच ए भनेको वृत्तको क्षेत्रफल पाई आर स्क्वायर प्लस अर्को वृत्तको क्षेत्रफल पाई आर स्क्वायर। यसरी हामीले जोड्यौं भने 2 पाई आर एच प्लस पाई आर स्क्वायर जोड्यौं भने 2 पाई आर स्क्वायर। त 2 पाई आर दुईटैमा साझा छ हामीले निकाल्यौं भने पहिलोमा बच्यो एच दोस्रोमा बच्छ आर। यसरी पूरा सतहको क्षेत्रफल टीएसए निकाल्ने सूत्र हुन्छ 2 पाई आर ब्रैकेटमा एच प्लस आर। त विद्यार्थी भाइ बहिनीहरु सारांशमा हामीले तीनटा कुरा पढ्नु पर्ने हो। पहिलो कुरा हो बेलनाको आयतन V इज इक्वल टू पाई आर स्क्वायर एच। दोस्रो कुरा हो वक्र सतहको क्षेत्रफल सीएसए इक्वल टू 2 पाई आर एच। तेस्रो कुरा हो हामीले पढ्नु पर्ने पूरा सतहको क्षेत्रफल जसलाई हामी टीएसए भन्छौं 2 पाई आर ब्रैकेटमा एच प्लस आर। त विद्यार्थी भाइ बहिनीहरु केही जानकारीको लागि आधारको क्षेत्रफल अथवा वृत्तको क्षेत्रफल A इज इक्वल टू पाई आर स्क्वायर माने आधारको क्षेत्रफल भन्नु वा वृत्तको क्षेत्रफल भन्नु एउटै कुरा रहेको छ। त्यस्तै आधारको परिधि अथवा वृत्तको परिधि भन्नु एउटै कुरा रहेको छ जुन हुन्छ C बराबर 2 पाई आर। त विद्यार्थी भाइ बहिनीहरु हामीले एक्जाम्पल हेरौं। क्वेशन रहेको छ तल दिएको बेलनाको आधारको परिधि आधारको क्षेत्रफल वक्र सतहको क्षेत्रफल पूरा सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस् अथवा निकाल्नुहोस्। त विद्यार्थी भाइ बहिनीहरु हामीलाई एउटा बेलना दिएको छ। त बेलनाको मा दिएको छ व्यास D 14 सेन्टिमिटर। त हामीले अर्धव्यास निकाल्छौं R जुन व्यासको आधा 14 को आधा हुन्छ अथवा 14 मा 2 ले भाग गर्दियौं भने अर्धव्यास आउँछ 7 सेन्टिमिटर। अनि उचाइ अथवा लम्बाई 30 सेन्टिमिटर। त पहिलो कुरा हामीले निकाल्न छ आधारको परिधि C इज इक्वल टू व्हाट। दोस्रो छ आधारको क्षेत्रफल जसलाई हामी वृत्तको क्षेत्रफल भन्छौं A इज इक्वल टू व्हाट। वक्र सतहको क्षेत्रफल जसलाई हामी भन्छौं CSA इज इक्वल टू व्हाट। चौथोमा पूरा सतहको क्षेत्रफल जसलाई हामी भनेका छौं TSA इज इक्वल टू व्हाट। चौथोमा छ आयतन
जसलाई हामी भनेका छौं v इज इक्वल टु वाट। त विद्यार्थी भाइ बहिनीहरू, जस्तो कि हामीलाई थाहा छ आधारको परिधि c बराबर 2 पाई r। 2 पाई को भ्यालु 22/7 इन्टु r को भ्यालु 7। यसरी माथि 2 इन्टु 22 इन्टु 7 को गुणा गराउँछौं 308/7। 308 मा 7 ले भाग गराउँदा 44 सेन्टिमिटर। आधारको क्षेत्रफल वृत्तको क्षेत्रफल एउटै कुरा हो, जुन a बराबर पाई r स्क्वायर। पाई को भ्यालु 22/7 इन्टु r को भ्यालु 7 को स्क्वायर। माथि माथि गुणा गरायौं 1078/7 डिभाइड गर्यौं, भाग गर्यौं हामीले 154 सेन्टिमिटर स्क्वायर। तेस्रो कुरा, वक्र सतहको क्षेत्रफल CSA सूत्र रहेको छ 2 पाई RH। r को ठाउँमा 7 इन्टु h को ठाउँमा 30 अनि मल्टिप्लाई गरायौं भने 9240/7 अनि भाग गराइदियौं भने 1320 सेन्टिमिटर स्क्वायर। चौथो रहेको छ पूरा सतहको क्षेत्रफल, जसलाई हामी TSA भनेका छौं। बेलनाको आयतन v इज इक्वल टु पाई r स्क्वायर h। पाई मीन्स 22/7, r मीन्स 7 को स्क्वायर इन्टु h मीन्स 30। माथि माथि मल्टिप्लाई गऱ्यौं भने 32,340/7 एन्ड डिभाइड गऱ्यौं भने 4620 cm क्यूब। त विद्यार्थी भाइ बहिनीहरू, हामीले यस्तै गरी बेलनाका हिसाबहरू गर्न सक्छौं। क्लास वर्क रहेको छ, तल दिएका बेलनाहरूको आयतन, वक्र सतहको क्षेत्रफल र पूरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। त विद्यार्थी भाइ बहिनीहरू, यहाँ दुईटा बेलनाको चित्र दिएको छ। दिएको चित्र अनुसार आयतन, वक्र सतहको क्षेत्रफल र पूरा सतहको क्षेत्रफल पत्ता लगाउनु पर्ने हुन्छ। त मलाई आशा र विश्वास छ तपाईहरुले दिएका सूत्रहरू प्रयोग गरी र एक्जाम्पलमा सिकाएका हिसाबहरूको आधारमा तपाईले यस्ता बेलनाका हिसाबहरू गर्न सक्नुहुनेछ। अहमद क्लासको युट्युब च्यानलको भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। धेरै धेरै धन्यवाद।